बाबा, आज मेरो साथीको बर्थडे रे। ए। पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर पैसा? जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले, गएँ म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो? ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी, देखिएको र आयो उसको बर्थडे पार्टीमा गएर? नाममा पनि सम्पत्ति मैले देखिएको टिभीमा भने हेरेको छु तिम्रो आयको साथीको नपुगेको बुवाको घर। सम्पत्तिका बारे खोजको लागि हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 असोज 12 गते उदयपुर जिल्ला साबिकको रामपुर ठोक्सिला गाविसका गाविस सचिव केशव प्रसाद आचार्य सहित 5 जना उप आरोपपत्र दायर गरेको छ। गाविस सचिव आचार्य सहित 5 जनाले मृत्यु भएका व्यक्तिको नाममा र बनावटी नाममा समेत सामाजिक सुरक्षा भत्ता बापतको रकम निकासा गरी दुरुपयोग गरेको भन्ने उजुरी उप छानबिन हुँदा 16,40,500 सरकारी रकम इनामिना गरेको पुष्टि भएसँगै आरोपपत्र दायर गरिएको हो। तत्कालीन गाविस सचिव आचार्यले 9,90,500, तत्कालीन गाविस सचिव लोकेन्द्र कार्कीलाई 78,000, तत्कालीन गाविस सचिव विशाल सुन्दासलाई 82,000, तत्कालीन गाविस सचिव माधव प्रसाद खतिवडालाई 3,14,000 र तत्कालीन गाविस सचिव पुष्पराज सिगदेललाई 1,76,000 बिगो कायम गरी आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी आयोगले मिति 2078 साल असोज 15 गते मकवानपुर जिल्ला कैलाश गाउँपालिकाका अध्यक्ष टङ्कबहादुर मुक्तान सहित 6 जना उप आरोपपत्र दायर गरेको छ। आयोगले जारी गरेको विज्ञप्तिमा युवा क्षमता विकास तालिम र आधारभूत पत्रकारिता तालिम कार्यक्रम सञ्चालन गर्दा अनियमितता गरेको भन्ने उजुरी उप छानबिन गर्दा कामभन्दा बढी रकम भुक्तानी दिएको देखिएपछि आरोपपत्र दायर गरिएको उल्लेख छ। आयोगले गाउँपालिकाका अध्यक्ष टङ्कबहादुर मुक्तानलाई 2,60,900, सञ्चालक रामकुमार रिजाललाई 2,60,900, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर कुसारी, लेखापाल सुजन श्रेष्ठ, आन्तरिक लेखा परीक्षक त्रिलोक थापा मगर र सामाजिक विकास अधिकृत मोहन प्रसाद पौडेललाई 2,60,900 बिगो माग दावी सहित आरोपपत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी आयोगले मिति 2078 असोज 18 गते काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाका सब इन्जिनियर विनोद कुमार पौडेल उप आरोपपत्र दायर गरेको छ। सब इन्जिनियर पौडेलले सडक निर्माण सम्पन्न पश्चात भुक्तानी दिने क्रममा सेवाग्राहीसँग 72,000 घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान हुँदा भ्रष्टाचार गरेको पुष्टि भएसँगै बिगो 72,000 कायम गरी आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
यसै गरी आयोगले मिति 2078 असोज 18 गते जिल्ला प्रशासन कार्यालय धनुषा जनकपुर धाममा कार्यरत उमेश कुमार चौधरी विरुद्ध आरोपपत्र दायर गरेको छ। नागरिकताको प्रतिलिपि बनाउन सेवाग्राहीसँग 8,500 घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गर्दा भ्रष्टाचार गरेको पुष्टि भएसँगै चौधरी विरुद्ध बिगो 8,500 माग गरी आरोपपत्र दायर गरेको विज्ञप्तिमा उल्लेख छ। दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न सरकारी र सार्वजनिक निकायको सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी, चुस्त दुरुस्त र सेवाग्राही मैत्री बनाउनका लागि विभिन्न समयमा सुझावहरू दिँदै आएको छ। यसैमध्ये नापी र मालपोत कार्यालयबाट प्रवाह हुँदै आएको सेवालाई पनि चुस्त दुरुस्त, पारदर्शी र छिटो, छरितो र प्रविधिमा आधारित बनाउनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा सुझावहरू प्रस्तुत गरेको छ र त्यो सुझाव अनुरूप विभिन्न कार्यालयहरूले अहिले सूचना प्रविधिको प्रयोगलाई पनि उत्तिकै उच्चतम जोड दिएका छन् र सेवाग्राहीहरूलाई पनि सहजता प्रदान गर्दै आएको बताएका छन्। भ्रष्टाचार रहित र सुशासन सहित सेवाग्राहीले अनुभूत गर्ने गरी सेवा प्रवाह गर्दै सुशासनयुक्त सार्वजनिक सेवा प्रवाहका लागि प्रतिबद्ध विभिन्न सरकारी र सार्वजनिक कार्यालय पुग्ने क्रममा हामी दोलखाको मालपोत र नापी कार्यालयमा पुगेका छौँ। दोलखा जिल्लामा जिल्ला प्रशासन कार्यालयपछि बढी सेवाग्राही सेवा लिन आउने कार्यालयमा पर्छन् नापी र मालपोत कार्यालय दोलखा। सरकारको सूचना प्रविधि मैत्री सेवा प्रवाह गर्ने कार्यक्रम र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुझाव बमोजिम यहाँका मालपोत र नापी कार्यालयमा सूचना प्रविधिको प्रयोग गरिएको छ। तर सेवाग्राहीको उपस्थिति बिनै सेवा प्रवाह भने हुन सकेको छैन। सेवाग्राही मालपोत र नापीको सेवा लिन आउनै पर्ने बाध्यतामा छन्। यति हुँदाहुँदै पनि यी कार्यालयबाट प्रवाह हुने सेवालाई केही व्यवस्थित बनाउने प्रयास भएका छन्। मालपोत कार्यालय र नापी कार्यालय जो अलिक जनताको केही बढी भिडभाड हुने कार्यालयभित्र पनि पर्छ र दोलखा जिल्लामा एउटा मात्रै मालपोत भएको हुनाले पनि जिल्लाभरिको काम हामीले सम्पादन गर्नुपर्ने हुँदा केही भिडभाड हुनु स्वाभाविकै हो। अब दोस्रो, भिडभाडलाई कम गर्नलाई हामीले के उपाय गरेका छौँ भन्ने विषयमा अहिले हाम्रो विभाग मार्फत नै, भूमि व्यवस्थापन विभाग मार्फत नै देशैभरिका मालपोत कार्यालयहरूमा अनलाइन सिस्टम सुरुवात भइसकेको छ र हामीले पनि 2075 भदौ 18देखि अनलाइन प्रविधि मार्फत, अनलाइन प्रणाली मार्फत सेवा प्रवाह गरिरहेका छौँ। नापी कार्यालय दोलखामा सर कामहरू चाहिँ अब किता काट, नक्सा ट्रेसहरू, अनि त्यही नापी सम्बन्धी कामहरू आउने भयो, रेखाङ्कनको कामहरू आउने भयो। अनि यसमा चाहिँ हाम्रो चाहिँ समस्या के छ भन्दा सर 61 सालतिर चाहिँ नक्सा जलेको छ द्वन्द्वकालमा। अनि त्यसको कारणले चाहिँ पब्लिक आएपछि नक्सा उति बेलै नै जस धेरैको चाहिँ हामी दिन सक्छौँ, कुनै चाहिँ कस्तो छ भनेपछि नक्सा नै नभेटिने हुन्छ। अनि त्यस्तोलाई चाहिँ अब पुरानो के हुन्छ लिखत अथवा ट्रेसहरू के हुन्छ त्यो मगाएर अनि जस त्यसरी नै काम गर्नुपर्ने भइरहेछ। काम चाहिँ जति सक्यो छिटो नै सकाएर पठाइरहेछ। सरकारी र सार्वजनिक निकायहरूको काम परम्परागतबाट प्रविधि मैत्री बन्दै गएको छ। प्रविधि मैत्री काम गर्दा सेवा लिने र दिने बीच भौतिक रूपमा भेटघाट नहुने भएका कारण भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती जस्ता विषय पनि सम्बोधन हुँदै जाने देखिन्छ। यस्तै दोलखाका नापी र मालपोत कार्यालयहरूले पनि यस कुरालाई मनन गर्दै आफ्नो सेवालाई पूर्ण प्रविधि मैत्री बनाउने गरी अगाडि बढेको बताएका छन्। अहिले अब यो केही सङ्क्रमणको चरण भएको हुनाले अनलाइन प्लस कागज दुवैबाट भइरहेको छ। अब क्रमशः कागजलाई विस्थापन गर्ने भन्ने नै उद्देश्य हो। त्यसको लागि अहिले यो चाहिँ सरकारको नीतिअनुसार नै फेसलेस, क्यासलेस र पेपरलेस भन्ने तीनवटा अवधारणा आएको छ र त्यसमा हामीले क्यासलेस गत माघ 16 गतेदेखि लागू गरिसकेका छौँ। हामीले मालपोत कार्यालयमा कुनै पनि शुल्क लिँदैनौँ। यहाँ जति पनि राजस्व लाग्छ त्यो चाहिँ उहाँहरूले ब्याङ्कमा नै दाखिल गर्नुहुन्छ र भाउचर पेस गरेपछि हामीले त्यसबाट कार्य सम्पादन गर्ने गरेका छौँ। दोस्रो, पेपरलेसको लागि अहिले भू सेवा केन्द्रहरू सुरु भएको छ र हामीले पनि गत साउन 1 गतेदेखि भू सेवा केन्द्र मार्फत काम गर्न थालेका छौँ, जसले गर्दा सेवाग्राही मालपोतमा आउँदा अनलाइन मार्फत नै काम लिएर आउनुहुन्छ र हामीले अनलाइन मार्फत काम सुरु गर्न लागेका छौँ। यो पनि केही सहजीकरणको दिशामा छ। अब सुरुवाती क्रममा भएको हुनाले यसमा पनि केही झन्झट, केही जटिलताहरू देखिएका छन्। हामी त्यसलाई क्रमशः सुधार गर्ने चाहिँ प्रक्रियामा गइरहेका छौँ। सुधार पनि भइरहेको छ। र तेस्रो फेसलेसको कुरा छ, त्यो अब क्रमशः यो दुईटा
चाहिँ हाम्रो पेपरलेसको काम भइसकेपछि क्रमशः भविष्यमा सेवाग्राही र कर्मचारीले भेटघाट गर्नु नपर्ने, सेवाग्राहीलाई नभेटिकन कर्मचारीलाई नभेटिकन पनि सेवा प्राप्त हुने स्थितिसम्म पुग्ने भनेर यसरी अहिले काम सुरु भइरहेको छ र हामीले पनि त्यसमा समाहित भएर काम गरिरहेका छौँ। प्रयास चाहिँ सर अब हामीले अहिले चाहिँ डिजिटल सिस्टममै दिइरहेको थियो काम चाहिँ डिजिटल अब GIS चलाएर काम भइरहेको छ। अनि अहिले चाहिँ अब त्यो कस्तो भयो भने चाहिँ हाम्रो अब डेटा चाहिँ एउटा मेन सर्भरमा राख्नुपर्ने काठमाडौँ अब उता राखेर अनि हामीले चाहिँ अनलाइन मार्फत चाहिँ मालपोत र नापीको लिङ्क गराएर त्यसलाई चाहिँ नेलिस भन्छ सर। अनि त्यसबाट चाहिँ काम सुरु हुनलाई हामीले चाहिँ डाटा क्लिनिङको कामहरू लगभग सकिसक्न थालेछ। अब हाम्रो सायद यो महिनाको अन्तिमतिर चाहिँ टेस्टिङ फेजमा जान्छ होला हाम्रो त्यो। अनि त्यस पछाडि चाहिँ हाम्रो नेलिसमा लागु हुन्छ सर। त्यस पछाडि चाहिँ अलिक काम चाहिँ हामी पेपरलेस चाहिँ हुँदै जाँदैछौँ सर बिस्तारै। सूचना प्रविधिको प्रयोगलाई पछिल्लो समय बढावा दिएका सरकारी र सार्वजनिक कार्यालयहरूका सुधारका पक्षहरू धेरै छन्। यिनै पक्षहरूलाई समेट्दै विभिन्न समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरीलाई समेत आधार मानेर आयोगले सुझाव दिँदै आएको छ। आयोगले दिएका सुझावले आफूहरूलाई काम गर्न सहज हुने गरेको नापी कार्य दोलखाले जनाएको छ। अब यसमा के छ भने हामीलाई विभिन्न निकायहरूले बेला बेलामा दिने सुझावहरू अथवा उहाँहरूले घचघच्याउने कार्यले हामी गर्दै भनेको कार्य सम्पादन गर्ने क्रममा यदाकदा कुनै बेलामा चाहिँ हामी बहकिन पुग्यौँ अथवा कतै चाहिँ हामीले गर्नु भनेको कागजातहरू पुरा नभइकन पनि अथवा व्यक्तिलाई राम्रो पहिचान नगरिकन पनि त्यसरी काम गर्न पुग्यौँ भने त्यो अवस्थामा त्यस्ता परिपत्रहरू अथवा त्यस्ता आदेशहरू निर्देशनहरूले हामीलाई झकझकाइरहेको हुन्छ। त्यसले हामीलाई अलिकति निर्देशित भएर काम गर्न मद्दत गरिरहेको हुन्छ। त्यसमाथि पनि हामीलाई मन्त्रालय विभागबाट चाहिँ नियमित रूपमा सर्कुलरहरू आइरहेको पनि हुन्छ। ती कुराहरूले पनि हामीलाई सजग भएर सहज रूपमा चाहिँ जनतालाई सेवा दिनको लागि एउटा प्रेरणाको काम गरिरहेको हुन्छ। र अर्कोतर्फ कस्तो भने हाम्रो जस्तो यो अलिकति पहाडी जिल्ला पनि भएको र यातायातको सुविधा सबै क्षेत्रमा चाहिँ नपुगेको हुनाले जस्तो यहाँ चाहिँ सेवाग्राहीहरू टाढाबाट आउने अनि त्यही दिनमा काम नसकिए होटलमा बस्दाखेरि बढी खर्च हुने हुँदा चाहिँ छिटो काम सकेर जान खोज्नुहुन्छ उहाँहरू। त्यो कुरालाई पनि हामीले सम्बोधन गर्दै अलिक लामो दूरीबाट टाढाबाट आउनेहरूलाई अनि अलिक अशक्तहरूलाई त्यस्ता व्यक्तिहरूलाई प्रायोरिटी दिएर छिटो काम गरेर सकेसम्म छिटो काम गरेर पठाइदिने हामीले पनि गरेका छौँ। केही नैतिक बोध पनि हामीले गर्छौँ। हामी धेरैजसो यहाँका स्थानीय कर्मचारी पनि भएको हुनाले यो चाहिँ हाम्रो आफ्नो जिल्ला हो। आफ्ना जिल्लावासीहरूको लागि हामीले थप समय दिएर भए पनि अथवा उहाँहरूको लागि चाहिँ थप हामीले गर्न सक्ने केही छ भने त्यसरी पनि काम गरेर पठाइदिउँ भन्ने भावनाले पनि हामीले काम गरिरहेका हुन्छौँ। त्यसो हुँदा खासै अब लाग्ने भन्दा बढी समय लागेको अथवा झन्झट दुःखहरू पाएको भन्ने त्यस्तो खालको गुनासो सायद कमै छ जस्तो लाग्छ। अब अख्तियारबाट आउने त्यस्तो हाम्रो सुझावहरूलाई चाहिँ सर हामी त्यही अनुसार चाहिँ सुझावहरूको हामीलाई निर्देशन अनुसार हामीलाई काम गर्न सजिलो पनि हुन्छ सर। अनि अब हामीले कार्यालय प्रमुखको यसको ढोका अगाडि र हाम्रो तल फाँटको अगाडि पनि केही उजुरी सम्बन्धी अब कसैले केही गरिहाल्यो भने चाहिँ कर्मचारीबाट कुनै नराम्रो नियत आयो भनेपछि त्यही अनुसार उजुरी गर्नलाई चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ हामीले टाँसेको छ सर। अनि त्यो हामीलाई चाहिँ काम गर्न अख्तियारको निर्देशन अनुसार काम गर्न हामीलाई सजिलो नै हुन्छ। भ्रष्टाचार र अनियमितता सेवा दिनेले मात्र चाहेर र लिनेले मात्र चाहेर हुने कुरा होइन। जब सेवा लिने र दिने बीच सहमति हुन्छ तब अनियमितता र भ्रष्टाचार हुने गर्दछ। कतिपय यस्ता विषयहरू बाहिर नआएका पनि हुन सक्छन्। जिल्ला मालपोत कार्यालय दोलखाले कार्यालयमा आउने सेवाग्राहीले गुनासो गर्न नपर्ने गरी आफ्नो सेवा प्रवाहलाई जोड दिएको बताएको छ। सेवाग्राहीलाई केन्द्रमा राखेर आफूहरूले सेवा प्रवाह गरिरहेको मालपोत कार्यालय दोलखाले सानोतिनो प्रलोभनमा परेर सेवा प्रवाह गर्ने परिपाटीको अन्त्य गर्नका लागि सेवा प्रवाह गर्ने निकायमा बस्ने कर्मचारीहरूको व्यक्तिगत आचरण र व्यवहारमा भर पर्ने हुन्छ। यी र यस्तै कुरालाई ध्यान दिन सके भ्रष्टाचार र अनियमितताका विषयमा आफू कहिले जोडिनु पर्दैन। अब कहिलेकाहीँ के हुँदो रहेछ भने मान्छे हो अब भन्छन् नि यो धन देखेपछि महादेवको पनि त्रिनेत्र खुल्छ भनेर। अब यो त पहिलेदेखि बनेको उखान नै हो। कहिलेकाहीँ प्रलोभनमा पर्न सक्छ, त्यो एउटा पाटो हो, एउटा पक्ष हो। तर हामी सेवाग्राहीलाई भगवान सम्झेर अथवा सेवाग्राहीलाई चाहिँ हाम्रा मालिक सम्झेर हामी उहाँहरूको सेवक हौँ भन्ने जब सम्झ्यौँ भने
हामी कुनै पनि प्रलोभनमा अथवा अरू केही कुरा पनि पर्न सक्दैनौँ अथवा पर्दैनौँ। हामीले निस्वार्थ रूपमा चाहिँ सेवा प्रवाह गर्न सक्छौँ। त्यसैले यो आचरणको कुरा, नैतिक चरित्रको कुरा भनेको चाहिँ हुन चाहिँ हामीले पहिले सानैदेखि आर्जन गर्ने विषय पनि हो। तर जब हामी निजामती सेवामा एउटा शपथ खाएर प्रवेश गरिसकेपछि हामीले यो आचरणको कुरा र नैतिकताको कुरामा चाहिँ अलिक बढी नै जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ। र सबै कर्मचारीहरूलाई चाहिँ आफ्नो आचरण, नैतिकतामा र सदाचारमा अलि बढी सजग हुन, चनाखो हुन र सेवाग्राहीसँग चाहिँ हामीले कुनै पनि बार्गेनिङ गर्ने अथवा रिश्वत लिने कामहरू नगरिकन उहाँहरूलाई रिझाएर नै काम गरेर पठाउन चाहिँ तत्पर भएर काम गरौँ भन्ने चाहिँ आह्वान पनि म गर्न चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न निकायमा पर्ने धेरै उजुरी सरकारी र सार्वजनिक निकायको सेवा प्रवाहका बारेमा रहेका हुन्छन्। सेवा प्रवाहलाई केन्द्रमा राखेको बताएका मालपोत र नापी कार्यालयमा हामी पुग्दा सेवाग्राही सेवा लिन कुरिरहनु भएको थियो। पहिले भन्दा छिटो, छरितो र झन्झट रहित सेवा दिएको दावी गर्ने यी कार्यालयहरूको सेवा प्रवाहको बारेमा सेवाग्राहीसँग प्रतिक्रिया लिएका छौँ। म सैलुङ गाउँपालिका वार्ड नम्बर 6बाट आएको र म नक्सा प्रिन्टको लागि आएको। यहाँको कर्मचारीले अहिलेसम्म भनेको ऊ फटाफटी काम गरिदिइरहनु भएको छ। पहिला र अहिलेको के फरक छ? अहिले जस्ट भनेको पहिला अलिकता नक्सा प्रिन्टको लागि चाहिँ तपाईँको चाहिँ घामहरू हुँदैन थियो, घामबाट गर्नुपर्ने थियो। त्यस कारण अलिकता भनेको बेलामा त्यसको प्रिन्ट हुँदैन भने अलिक गाह्रो थियो। अहिले कम्प्युटरले फटाफटी काम भइरहेको छ। कार्यालयमा के कामका लागि आउनुभएको थियो अनि यहाँ काम चाहिँ छिटो छरितो भयो कि भएन, सजिलो भयो कि भएन, कर्मचारीहरूले कसरी काम गरिदिनु भयो सबै बताइदिनु। दोलखादेखि आएको नामसारीको लागि काम छिटो भइरहेछ। पहिला र अहिलेको के फरक पाउनुभयो? अहिले अनलाइन भएर अलिक अनलाइन नेटहरू गयो भने अलिक ढिला हुन्छ, नभए छिटो भइरहेछ। कालिम्पोङ गाउँपालिका 7 सुनखानीबाट आएको। म ट्रेस ब्लु प्रिन्ट निकाल्न आएको। काम भइरहेछ। कस्तो लागिरहेको? ठिकै छ, पहिलाको भन्दा धेरै सहज छ। काम त एकदम छिटो छरितो नै छ। म दोलखाबाट म्याडोना श्रेष्ठ। ठिकै छ अहिलेसम्म। पहिला र अहिलेमा के फरक पाउनुभएको छ? पहिला अब उस्तै हो हुन चाहिँ अहिले अनलाइन भएर अलिक गाह्रो छ। अनलाइनमा अब सिस्टमहरू चलेन भने एक दिन काम 3 दिनसम्म नै हुन्छ। त्यही हो सर। अरू त ठिकै छ, कर्मचारीबाट चाहिँ त्यस्तो गाह्रो छैन अहिलेसम्म। म यो भीमेश्वर नगरपालिका वार्ड नम्बर 4बाट आएको यहाँ जङ्ग पास गर्नलाई। अहिले पहिला त यहाँ झ्याउ हुन्थ्यो, अहिले चाहिँ एकदम सहज तरिकाले यहाँको काम सुचारू भएको छ। हाम्रो एकदम सहज छ। 1-2 वर्ष अगाडि त यहाँ अब मान्छे हामी नचिन्ने, कहिले कता जा भन्ने, कहिले कता जा भन्ने। अब अहिले चाहिँ यहाँ अब भनौँ न एकदम सहज वातावरणमा हामीले जग्गा पास लिन दिन सजिलो भएको छ। एकदम हामी कहीँ हिँड्नु पर्दैन। उहाँले टकटकले बोलाउँछ, ठकठक गयो, ठकठक सको र आफ्नो घर फर्क्यो। सजिलो छ, 1-2 घन्टामै काम सकिन्छ। छिटै हुन्छ भन्नुभएको छ, कति बेला हुन्छ। पहिला र अहिलेमा के फरक पाउनुभयो? पहिलाको भन्दा अहिले धेरै राम्रो हुँदैछ। नेट र यो प्रविधि हुँदाखेरि छिटो छरितो हुँदो रहेछ। तर सर्भरहरू डाउन भएको बेलामा चाहिँ जनताको काम अलिक ढिलै हुन्छ। सर्भर र नेटले काम गऱ्यो भने छिटो हुन्छ काम। बिहान 10 बजी आएको हामी, अहिले कुर्ता अब 2 बजी कुर्ता पायौँ। सेवा प्रवाहलाई अहिलेभन्दा अझै व्यवस्थित र गुणस्तरयुक्त बनाउन आवश्यक छ। सूचना प्रविधिको प्रयोग बढाइए पनि भौतिक उपस्थिति बिनै सेवा प्रवाह गर्ने सोचलाई सार्थकतामा परिणत गर्न अझै धेरै काम गर्नुपर्ने देखिन्छ। सेवा प्रवाह गर्ने निकायका कारण मात्रै होइन, सेवाग्राहीका कारण पनि कहिलेकाहीँ सेवा लिने र दिने क्रममा ढिलासुस्ती एवं अनियमितता हुन सक्छ। त्यसैले सेवा लिने र दिने दुवै जिम्मेवार बन्न सके मात्र सुशासन मैत्री र भ्रष्टाचार रहित सेवा प्रवाह सम्भव छ। दर्शकबिन, कुनै पनि सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा कति छिटो छरितो र पारदर्शी भयो भन्ने कुरा सेवाग्राहीको प्रतिक्रियाबाट मात्रै थाहा पाउन सकिन्छ। त्यसैले हामीले विभिन्न कार्यालयहरूमा पुगेर सेवाग्राहीको सन्तुष्टि सर्वेक्षण गर्ने प्रयास गरेका छौँ र आजको कार्यक्रममा हामीले त्यो सामग्री प्रस्तुत गरिसकेका छौँ। साँच्चीकै सेवाग्राहीहरूले भने जस्तै सरकारी र सार्वजनिक निकायको र कार्यालयहरूको सेवा प्रवाह केही सुधार भएको देखिए पनि अझै सुधार गर्नुपर्ने पक्षहरू धेरै छन्। यसलाई मनन गर्दै सरकारी र सार्वजनिक निकायहरूले प्रवाह गर्ने सेवालाई समयानुकूल, छिटो छरितो र पारदर्शी
अनि प्रविधि मैत्री बनाउँदै गयो भने साँच्चीकै सुशासन स्थापित गर्न र भ्रष्टाचार नियन्त्रण गर्न सहयोग पुग्नेछ। यसै अनुरूप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक्लैको प्रयासबाट मात्रै पनि यो भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्भव छैन। त्यसैले तपाईँ हामी सबैको साझा प्रतिबद्धताबाट मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै यो एउटा सन्देशमूलक सामग्री छाड्दै अर्को सातासम्मका लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गरौँ। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।